प्राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ राजनीतिक विषय सामाजिक विषय शिक्षा स्वास्थ्य हरेक विषयवस्तुसँग जोडिएर हामीले कुराकानी गर्छौँ आज विशेष गरी नागरिकसँग प्रत्यक्ष जोडिने प्रहरी प्रहरीले खेल्ने भूमिका र सँगसँगै प्रहरीले गरेका उदाहरणीय कामसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी रूपन्देही जिल्ला प्रहरी प्रमुख रविन्द्र रेग्मी हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ नमस्ते आराम हुनुहुन्छ ठिक छ धेरै नै समय भइसक्यो रूपन्देही यहाँ आएको समग्र रूपन्देहीको वस्तुस्थिति बुझ्दाखेरि यहाँले कस्तो अनुभूत गर्नुभयो म यहीँबाट सुरुवात गर्न चाहन्छु 11 महिना भइसक्यो म आएको थोरै छोटो सेन्टेन्समा भन्छु भन्नुपर्दाखेरि शान्ति सुरक्षाको अवस्था को अवस्था एकदमै सन्तोषजनक छ र हामी क्राइम कन्ट्रोलमा पनि त्यस्तै राम्रो छौँ भने र क्राइम कन्ट्रोल पछिका जुन इन्भेस्टिगेसनको पाटाहरू रहन्छन् कुनै पनि चिज कन्ट्रोलबाट बाहिर गएकोहरू पनि हुन्छन् त्यसमा पनि हाम्रो हामी लगभग 100% सफल छौँ भन्दा हुन्छ एउटा प्रसङ्ग रविन्द्रजी विशेष गरी हरेक मानिसको चाहना पृथक पृथक हुन्छ म अलिकति तपाईँको पृष्ठभूमितर्फ जोडिन चाहन्छु कि सबैको चाहना प्रहरी बन्ने भन्ने हुँदैन कोही इन्जिनियर बन्न चाहन्छ कोही डक्टर बन्न चाहन्छ तर तपाईँ प्रहरी नै बनेर म जनताको सेवा गर्छु भन्ने भावना कसरी जागृत भयो म तपाईँको त्यो पृष्ठभूमिलाई जोड्न चाहेँ यो सायद बुवाआमाको स्कुलिङ पनि होला र जस्तो मेरो अग्रजहरू काकाहरू बुवाहरू पनि अब त्यो नेपाल सरकारको विभिन्न सेवाहरू पनि होला र त्यतिखेरको त्यति बेलाको माहौल कस्तो थियो भने हाम्रो मेरो वरपर मेरो कलिग्सहरू सबै कोरिया जाने चलाउँथ्यो अलमोस्ट मेरो लेफ्ट राइटका धेरै साथीहरू सबै कोरिया गएकै छन् त त्यसमा खै म पनि त्यति ध्यान दिइनँ बुवा आमाले पनि अब यो यहीँ सेवा गर्नुपर्छ भन्ने भावना पनि भाव होला ब्याचुलर चाहिँ अब आरआर क्याम्पसमा पढ्दा पढ्दै प्रहरीमा जस्तो मभन्दा अग्रज डाक्टर गणेश रेग्मी उहाँहरूबाट चाहिँ अहिले रिटायर हुनुभयो एसएसपीमा उहाँहरूबाट पनि इन्सपायर भयो जस्तो लाग्छ मलाई अनि वर्दी एकदम मन पर्थ्यो र अलिकति त्यो हिसाबले कहीँ कहीँ अब यङ उमेर अब 20-21 वर्षको बेलामा पुलिसको जागिर पहिले असै खुलिहाल्यो अनि ब्याचलर पढ्दा पढ्दै खुल्यो जागिर पाइहाल्यो अब त्यो त्यति बेला असै पनि एकदमै ठुलो लाग्थ्यो अहिले पनि ठुलै हो जुनियर अफिसर अनि त धेरै अप्स एन्ड डाउन भयो हुन पनि जति जागिर आउँदै गयो वर्दीप्रति त्यति नै माया लाग्दै आयो र अभियसली नेपाल पुलिस भनेको फ्रन्ट जनतासँग एकदमै डाइरेक्ट जोडिने चिज हो र ट्रुली सेङ पोजिटिभ एटिट्युड राखेर काम गर्न सक्यो भने सुरुमै एउटा लेभलको न्याय दिने चाहिँ पुलिसै हो फर्स्ट लेभलको चाहे त सिपाहीले दिने न्याय पनि एउटा होला अब आइजी साहबले दिने न्याय एउटा होला बिचको एसपीले डिएसपीले दिने न्याय एउटा होला त्यो पुलिस नै हो सुरु तपाईँ जब प्रहरी प्रमुख भएर रूपन्देही जिल्ला आउनुभयो नि आइसकेपछि स्थानीय तहको निर्वाचन प्रदेश र सङ्घको निर्वाचन सम्हाल्ने सुरक्षा हेर्ने जिम्मेवारी पनि यहाँको काँधमाथि अभिभार आएको थियो त्यति बेला यहाँले गरेको काम प्रशंसनीय पनि मान्छन् यहाँका नागरिकले खास गरी एउटा प्रहरी सङ्गठन चुस्त दुरुस्त बन्नका निम्ति के गरिनु पर्दो रहेछ त अब हेर्नुहोस् चुनावको हकमा एकदम म सबै जनतालाई फेरि यहाँको रेस्पेक्ट गर्छु यहाँ धेरै रूपन्देहीवासीहरू साह्रै सकारात्मक सोचको हुनुहुन्छ उहाँहरू दिदी बहिनी आमा दाजुभाइ सबै र चुनाव सक्ने भनेको कस्तो भने इन्टिग्रेटेड एप्रोच हो त्यसमा नेपाल पुलिसको पनि अब जिल्ला प्रहरीकार नेपाल पुलिसको एउटा अर्गानोग्राममा जिल्ला प्रहरीकारले पऱ्यो भने ऊ चाहिँ फ्रन्ट लाइनमा चाहिँ हो सम्पूर्ण चाहिँ फ्रन्ट लाइन हेर्ने पब्लिकसँग डिल गर्ने मतपेटिकादेखि लिएर र मतपेटिकाको सुरु मतदान केन्द्रको डिप्लोइमेन्टदेखि लिएर मतपेटिका ढुवानीसम्म ती यावत कुराहरू जति आउँछन् त्यसमा फ्रन्ट लाइन एजेन्सी हो र सबैको साथ सहयोग सबैको पोजिटिभ सोचले गर्दाखेरि यहाँ भएको र यसमा सबभन्दा कस्तो रहेछ भने उनीहरूको एटिट्युड पोजिटिभ हुनुपर्छ पोजिटिभली जे कुरालाई चाहिँ लिन्छु पुलिस भनेपछि एउटा शङ्का गर्ने जागिर त हो नै पुलिस भइसकेपछि चाहिँ केही न जेमा पनि हामीले शङ्का गरिरहेको हुन्छौँ कि पोजिटिभमा पनि हामीले शङ्का गरिरहेको छौँ कहीँ यहाँ नेगेटिभ छ कि शङ्का गरिरहेको छौँ गर्नु पनि पर्छ सफलता मिल्ने त्यसरी नै हो र
इन्टिग्रेटेड इलेक्सन भनेको चाहिँ इन्टिग्रेटेड अप्रोच हो सबै यो इलेक्सन यो हाम्रो उसको राजनीतिक यतापट्टि सेक्युरिटीको हकमा त पाँचवटा सेक्युरिटी एजेन्सी कुरा आयो र प्यारलल्ली हजुरको राजनीतिक दलको साथ सहयोग उहाँहरूको पनि पोजिटिभ एटिट्युड र नागरिक समाजको यो सबैको साथले गर्दा मात्रै भएको हामी त्यसमा पनि यत्रो पोरस पोडर छ खुला पोडर छ अझै हामीले कुरा गर्नु पर्दाखेरि त साउथ बेल्टमा हामीले सानसानो सुनमा सुन्दाखेरि अलि थ्रेड छ साउथ बेल्टमा चाहिँ उता बाहिरबाट चाहिँ कुनै क्रिमिनल ग्रुप आउन सक्ला हुन्थ्यो साँच्चै भन्नुपर्दाखेरि साउथ बेल्टको लागि अझै चाहिँ मलाई यहाँ थ्याङ्क यही मञ्च यो टिभीबाट चाहिँ अझै धन्यवाद दिन चाहन्छु कि उहाँहरू एकदम हाई कोअपरेसन पाएर यो सम्पूर्ण दुइटै चुनावको चाहिँ सफलता मिलेको जस्तै तपाईँहरू काम गरिरहँदा मैले यहाँनिर जोड्न मन लाग्यो कि हुन त यहाँ आएको कति समय भयो भनेर म दिनगन्ती गर्न चाहन्न तर हेर्दा हेर्दै सरुवा हुनुपर्ने अथवा यहाँबाट अन्य जिल्ला जानुपर्ने बाध्यता जब सरकार बदलिन्छ त्यो सँगै सरुवा हुन्छ जब आफूले यो काम गर्छु यहाँनिर अगाडि बढ्छु यी विषयमा म सुधार गर्छु भन्दा भन्दै त्यो लेटर आफ्नो हातमा बुझिँदाखेरि कस्तो अनुभव हुन्छ होइन हाम्रो नर्मली के छ भने एक वर्षमा हामीहरू पिरियडिक एक वर्षमा सरुवा हुने चाहिँ छ हामी त्यसै गर्दा त्यसमै अनुसार एक्सन प्लान बनाएर आउँछौँ र मैले गर्ने काममा चाहिँ जस्तो राम्रो काम छ भने त जस्तो मेरो सक्सेसर जो आउँछ मेरो पछाडि जो आउनुहुन्छ उहाँले पनि त्यसलाई क्यारी अन गर्नुहुन्छ नि त त्यो त्यस्तो समस्या आउँदैन त्यसमा एउटा कुरा नढाटी भन्नुहोस् है प्रहरी सङ्गठनमा काम गरिसकेपछि बढुवा हुनका निम्ति निश्चित पदमा पुग्नका निम्ति राजनीतिक दलको चाकरी नै गर्नुपर्ने हो र क्षमतावान व्यक्ति नै पुग्छ होइन क्षमताले पुग्छ उसको कार्य सम्पादन मूल्याङ्कन त अलरेडी छँदैछ नि त त्यो दौडधुप गरेर मात्रै हुन्छ र भने त्यहाँ रेकर्ड बसिरहेछ हेडक्वार्टरको कर्मचारी प्रशासनमा तपाईँले कस्तो काम गर्नु एनुअल्ली यत्रो वर्षसम्म कस्तो काम गर्नु त्यहाँ छँदैछ त लास्टमा दौडेर के अर्थ हुन्छ जसँग क्षमता छ ऊ अगाडि बढ्छ हो कहिलेकाहीँ प्रहरीले निर्दोष नागरिकलाई पनि अपराधीको पगरी ओढाइदिन्छ दोषी छुट्छन् भन्ने खालको कुरा हुन्छ यस्तो किन हुन जान्छ यस्तो आरोप आम नागरिकले किन लगाउँछन् कुनै उदाहरण प्रमाण छ यस्तो कुरा उठ्छ कि खास समाज त्यो भनेको ट्रेडिसनल हो हाम्रो खालको एउटा पुरानो मान्छेको हुनसक्छ मैले भने यत्रो चाहिँ 80,000 सङ्गठनमा एउटाले गर्दाखेरि अब यही जिल्लाको घटना नाम नलिउँ एउटाले गर्दाखेरि कत्रो चाहिँ सङ्गठनकै कुरा आउँछ हो कि होइन त्यो बढ्दै भइसकेपछि झन् सङ्गठनको नाम आउँछ होइन कुनै कुनै अब अनसल्भ केसहरूले गर्दा पनि आउनु सक्ला बेला बेला मिडियामा पनि सुनिन्छ तर यस्तो स्कुलिङ छ भनौँ न अहिले पछि यो 46 पछिको पुलिसलाई भएको ट्रेनिङका कुरा यी कुराहरूबाट बरु 100 मतलब अपराधी छुटोस् एउटा निर्दोष नफसोस् भन्ने छ र काम गर्दा कहिलेकाहीँ टेक्निकल्ली जस्तो मेरो करियरमा पनि काम गर्दाखेरि पहिलो फेजमा चाहिँ केही हुनसक्ला केही कुरा जस्तो कुरा आयो त्यस्तै गरिन सकिन्छ केसको हेरिकन सबै केस हाम्रो पुरै दिनमा 25 चाहिँ अदालतको रिमान्डमा सामान्य अदालतले म्याद दिएर 25 कुनैमा 45 कुनैमा 90 कुनैमा 60 थुन्ने खालका केसहरू हुन्छन् अपराधहरू त्यसले गर्दा त्यो निर्दोष मान्छे चाहिँ यसलाई पऱ्यो भन्ने चाहिँ मेरो करियरमा चाहिँ छैन मैले बुझ्न पनि पाएको छैन तर यहाँनिर मैले के जोड्न खोजेको भने जसले लागु औषध ओसार पसार गर्छ ऊ कारबाहीको भागीदार कम हुन्छ जसले केवल सेवन गर्छ ऊ बढी कारोबारको भागीदार बन्छ भन्ने खालको कुरा उड्छ कि त्यस्तो भएको छ त्यसले गर्दा के भने खेमराजी हामीले कहिलेकाहीँ दुवै पछिको कुरा सुन्नुपर्छ हजुर कहाँ कहिलेकाहीँ अब सायद हजुरको सेकेन्डरी इन्फर्मेसन हो भने प्राइमेरी इन्फर्मेसन हो भने दुवै पछि कुरा सुन्न पाइन्थ्यो सेकेन्डरी इन्फर्मेसन हो भने के भने त्यो परिमाणै हुन्छ कि हजुरको त्यो परिमाण हुन्छ त्यसलाई हेर्ने बित्तिकै यो सेवनकर्ता हो कि यो चाहिँ ट्राफिकहरू यो बेचबिखन गर्ने मान्छे हो त्यो हेर्दै थाहा भइहाल्छ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको बिक्रीकर्ता यो मान्छे हाम्रो बिक्रीकर्ता हो भने थाहा छ तर कहिलेकाहीँ परिमाण के फेला पर्छ कम फेला पर्छ बिक्रीकर्ता उसले सेवन गर्दैन तर सेवनकर्ता हो कहिलेकाहीँ त्यो बिक्रीकर्ताको भन्दा पनि उसमा बेसी परे पनि हामी सेवनमा लगिरहेको हुन्छौँ कि फ्याक्ट के हो हेर्नु किनभने लागुसम्म त 90 तपाईँलाई टाइम छ भने 90 हजुरले यो सेवनकर्ता हो कि चाहिँ के अरे यो प्रयोग बिक्री ट्राफिक गर भनेको थाहा हुन सक्दैन भने त्यस्तो मान्छेले किन वर्दी लाउनु पर्छ त्यो पनि पत्ता लगाउनु सक्दैन भने त पुलिस हो भने पुलिस नबसे भइहाल्यो नि त त्यहाँ मालापाड इन्टेन्सन छ त्यस्तो मालापाड इन्टेन्सन छ भने विभागीय कारवाही भइहाल्छ त्यसलाई छन् नि त हामीलाई हेर्ने निकायहरू वाच गर्ने चाहिँ त धेरै निकायहरू छ नि त्यसमा अब मेरो आफ्नो करियरमा भनिसकेँ त्यस्तो खालको दुर्घटना परेको छ म धेरै गहिराईमा जान चाहेको होइन है खास गरी किनकि
हुन त तपाईँ यो ठाउँबाट अन्यत्र जानुपर्ने बेला आइसक्यो होला, एकातर्फ छ, म धेरै कुरा पनि यो विषयमा जोड्न चाहन्न। विशेष गरी समग्र रूपन्देह जिल्लासँग जोडिँदाखेरि दक्षिण बेलको कुरा तपाईँले जुन उठाउनु भएको छ, जुन प्रसङ्ग ल्याउनु भएको छ, हामी सीमासँग, खुला सीमासँग, खुला बोर्डरसँग जोडिएको जिल्ला हो। साँच्चै यसलाई चुस्त र दुरुस्त बनाउनका निम्ति सरकारले पनि खेल्नुपर्ने भूमिका के जस्तो लाग्छ यो जिल्लामा? यो भइदिएदेखि अझै राम्रो हुन्थ्यो भन्नेकै छ होला नि त। अब हेर्नु, सबै प्रशस्तता सायद एकदम सो रिसोर्सेस इनफ त चाहिँ अमेरिकामा पनि छैन होला। त्यहाँ पनि कहीँ मिटिङ भयो भने हामी सुन्थ्यौँ साथीभाइसँग, युएन मिसनमा आउँदाखेरि हामी कहाँ यो रिसोर्सेसको कमी छ भन्ने सुन्छौँ त्यहाँको पुलिसले पनि। अब अहिलेको युग भनेको कस्तो रहेछ भने हजुरको टेक्नोलोजी र लजिस्टिकले सपोर्ट गर्नुपर्ने युग रहेछ कि। जस्तो भन्नु खोजेको जस्तो कुरो भने, अब हामीले जस्तो एउटा जनताले आवश्यकतामा के बुझिरहेको हुन्छ यो कुरो सायद यो म्यासेज ठिकै राम्रै म्यासेज जान्छ, यो श्रोताहरूले ध्यान दिनु भने पनि के भने सिम्पली बुझ्नुपर्ने कुरो, प्रहरी बिट चाहियो हामीलाई, प्रहरी अस्थायी प्रहरी बिट चाहियो यहाँ भन्नुहुन्छ होइन। अस्थायी प्रहरीको बिट साटा मैले के भन्छु, ए बाबा अस्थायी प्रहरी बिट भन्दा तपाईँले अब अस्थायी प्रहरी बिट गर्दाखेरि कम्तीमा 4-5 लाख रुपियाँ खर्च हुन्छ, आखिर स्थानीय निकाय जनताकै पैसा जाने हो। त्यसको सट्टा पनि दुईवटा मोटरसाइकल पर्मानेन्ट भन्नुहोस् न, दुईवटा मोटरसाइकललाई प्रहरीलाई दिने बित्तिकै त त्यो दुईवटा मोटरसाइकल त दुईवटा पोइन्टमा 24 आवर बस्ने भयो कि। इफेक्टिभ पुलिसिङ त मोटरसाइकलमा छिटो गयो भने दिने भयो नि त, ताकि बिट त आफै बिट क्यान नट मुभ, अस्थायी प्रहरी पोस्ट त मुभमेन्ट, फेरि हाम्रो त्यहाँ एउटा सेक्युरिटी राख्न पऱ्यो, धेरै खर्च भयो नि। त्यो मैले अब कति ठाउँ त बुझाउन सकिरहेको छु, कति ठाउँ अब एउटा बुझाइ छ नि त, त्यसलाई पनि बुझाउनु गाह्रो भइरहेछ। एउटा चिज हामीलाई अहिले लजिस्टिकले स्रोत साधनले टेक्नोलोजीले सपोर्ट गर्नु हो, त्यो भयो भने अझै इफेक्टिभ हुन्छ। जस्तो फर इक्जाम्पल भन्नुहोस् न, बोर्डरहरूमा अलिकति सवारी साधन थप्ने कि, गाडीहरू नयाँ नयाँ राख्ने कि, जस्तो अब हाम्रो बेलैयाको त्यो प्रहरीको जुन छ त्यहाँ, जस्तो अब बाटो 6 लेनको एक्सपान्ड भत्किँदैछ, त्यहाँ सिडियो छ, आज पनि त्यहाँ मिटिङ भएको थियो, त्यो अहिले पनि भन्सारकै जग्गा भन्सार दिने कुरा भइरहेछ। र त्यस्तै सिमिलरली जस्तो त्यहाँबाट पूर्व उता धक्दै परसम्म पनि छ, त्यहाँ पनि एउटा सवारी साधन थपिदिनु पऱ्यो, यता मर्चुवारतिर पनि पुरानो गाडीहरू छ होइन, त्यो सवारी साधन। अब त सवारी सबभन्दा पहिला हाम्रो जस्तो मुलुकमा, हामी गरिब मुलुकमा सबभन्दा पहिला के छ, धेरैभन्दा धेरै मोटरसाइकल हुनु पऱ्यो कि। जति धेरै हामीसँग मोटरसाइकल भयो त्यति छिटो पुग्न सक्छौँ। अब अपराधी मोटरसाइकल दौडिरहेको हुन्छ, हामी साइकलमा दौडेर त भएन नि त। त्यसले गर्दा स्रोत साधन टेक्नोलोजी सपोर्ट गऱ्यो भने हाम्रो यो अहिलेको चाहिँ नेपाल पुलिस जति छौँ हामी एकदम इनफ छौँ, र इनफ इन द सेन्स चाहिँ त्यो अहिले प्रिभेलिङ क्राइमहरूलाई अथवा हुने वा प्रिभेलिङ क्राइमको जुन डेटा एनालाइसिस गर्दाखेरि यसलाई चाहिँ हाम्रो ग्रिपमा राख्नलाई चाहिँ हामी इनफ छौँ। त्यो समाजमा कुनै पनि अपराध हुने गर्छ, अपराधको मूल कारण के हुनसक्छ खास? अब यस्तो छ, कोही चाहिँ अब जस्तो हेर हजुरहरू जानु भने खाल मेन त हाम्रो नेपाल पुलिसको सेन्ट्रल डेटा एनालाइसिस गर्दै भनिरहेको छ नि त, अपराधको 70% भन्दा बेसी रिजन चाहिँ रक्सी नै छ, मापसै नै छ। चाहे त्यो हजुरले मापसै ड्रिङ्क एन्ड ड्राइभ गरेको अपराध होस्, चाहे त्यो ग्याङ फाइटमा भएको अवस्था होस्, चाहे त्यो इभन तपाईँको घर परिवारभित्रको चाहिँ त्यो आफ्नो नातागोताको बिचको बलात्कारको केस होस्, त्यो बेसी चाहिँ सहर ऊ चाहिँ यो ड्र उसकै कारण छ, रक्सीकै कारण छ, यसलाई च्यानलाइज चाहिँ गर्नुपर्छ। यो नियन्त्रण नहुँदासम्म यो चाल होइन, नियन्त्रण पनि छ। जस्तो के भन्न खोजे भने हजुरको यसलाई अब अलिकति रेगुलर नियन्त्रणै छैन भने हामी कहाँ इलिगल रक्सी, एउटा सुखद पक्ष के छ भने रूपन्देहीमा चाहिँ घरेलु मदिराको त्यस्तो ऊ चाहिँ छैन। जस्तो अन्य जिल्लामा हजुर जानु घरेलु मदिराको छ, यहाँ विभिन्न अब रजिस्टर राज्यलाई करतिर केही रक्सी फ्याक्ट्रीहरू छ नि त, सस्तो खालको रक्सी फ्याक्ट्रीहरू पनि छ नि त्यहाँ। त्यसले गर्दा त्यो अवस्था इलिगल रक्सी चाहिँको ऊ चाहिँ छैन, तर लिगल रक्सी इन्टेक गर्दाखेरि पनि कति गर्ने, के गर्ने, कुन टाइममा गर्ने, ती मान्छेहरूलाई त्यो खालको चाहिँ काउन्सिलिङ चाहिँ चाहिन्छ। त्यो भयो भने राम्रो हो, त्यो खालको समाज सो किसिमको भूमिकामा पनि त प्रहरीले भूमिका खेल्छ, सक्छ नागरिकसँग, नागरिक समाज र स्थानीय सरकारसँग समन्वय गर्न सकिन्छ, गरिरहेछौँ। त्यो समुदाय प्रहरी साझेदारी भनेकै त्यही हो। म अलिकति यद्यपि कतिपय प्रश्नहरू यहाँलाई सोध्न नमिल्ने पनि होला नि, यहाँको भावबाट भन्न नमिल्ने पनि होला नि, विधि विधान र त्यो खालको कार्यशैलीमा यहाँ रहनुहुन्छ, जुन खालको एउटा सङ्घीय संरचना मुलुकमा छ, सङ्घीय संरचना अनुसार प्रहरीलाई जसरी चुस्त र दुरुस्त बनाउन खोजिया छ, यो ठिक छ छैन जुन तरिकाबाट अगाडि बढिया छ? यद्यपि कतिपय स्टेपमा चाहिँ तपाईँको छुट्टै खालको प्रदेशको प्रहरी हुनु सङ्गठन हुनुपर्छ भन्ने खालको पनि उठ्छ, यो त माथिल्लो लेभलको कुरा त्यस हिसाबले मैले यहाँलाई चाहिँ कतिपय प्रश्न सोध्न नमिल्ने पनि हुनसक्छ, त्यो एकातर्फ छ।
विशेष गरी तपाईं कुनै पनि जिल्ला सरुवा भएर जाँदाखेरि सबैभन्दा पहिला दृष्टि तपाईँको कहाँ पर्छ प्रहरीको भन न अथवा त्यो जिल्ला प्रहरी प्रमुखको दृष्टिको यहाँ आइसकेपछि मैले यो गर्नुपर्छ भन्ने खालको कुरा आउँछ होइन आउनुभन्दा अगाडि हामी लिन्छौँ नि त्यो जस्तो यहाँ आउनुभन्दा अगाडि अघिल्लो परिचय हामीलाई सम्झाउँछ यहाँको समस्या के हो होइन रूपन्देहीको लागि मलाई समस्या भएन रूपन्देही त म आउने बित्तिकै मेरो मन मस्तिष्कमा सबै थाहा छँदैछ मलाई र अर्को जिल्लामा जाँदाखेरि पनि त्यहाँको समस्या के हो त त्यसलाई एड्रेस गर्नुपर्ने कुरा के हो बारम्बार आइराख्ने चाहिँ समस्याहरू के हुन् सहयोग मतलब सोट एनालाइसिस भन्छ नि अरूको स्ट्रेन्थ र विकनेस के छ त त्यो जिल्लामा त्यहाँको जनसमुदायमा भन्ने कुरा हामी त्यही अनुसार नै आफ्नो तयारी गर्छौँ त्यही अनुसारको प्लानिङ गरिरहेको हुन्छ पटक पटक फेरिने सरकार पटक पटक फेरिने सङ्गठन यी विविध कुराले गर्दाखेरि यो प्रहरी सङ्गठनमा कस्तो प्रभाव पर्दो रहेछ खोइ नै प्रहरी सङ्गठन एउटा चेन अफ कमान्डमा स्थायित्व भएन भने सरकारको स्थायित्व भएन भने त गाह्रो त हुन्छ नि त अब म व्यक्तिगत सुन्नु भने मलाई छैन किन भन्दा मैले म त मेरो सिनियर एसपीले भनेको नै आदेश मान्छु एसएसपीको त अझै पर कुरा उजा एक स्टेप अगाडि भयो मैले सिनियर एसपीको नै अर्डर माग्नुपर्छ चेन अफ कमान्ड हामी चल्ने हामीलाई के गाह्रो छैन जे भयो अप्ठ्यारो छैन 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 किन भन्दा एउटा विधि विधान नियम कानुन त्यहाँ छँदैछ होइन सरुवा बढुवा भनेको त एउटा प्रोसेस नै हो जस्तै 74 को आचार संहिताले अपराध संहिता जुन खालको एउटा चाहिँ तपाईँ लागू भयो लागू हुँदाखेरि अदालतले चाहिँ तपाईँको पत्र नदिँदासम्म पक्रिन नपाउने भन्ने खालको कुरा पनि त्यति बेला थियो खास गरी त्यसले कतिको चाहिँ अपराधी चाहिँ त भनौँ न त्यो नजरबाट लुक्न उसलाई चाहिँ त्यसले टेवा पुग्यो भन्ने खालको कुरा छैन छैन जरुरी पक्राउ परिदिनु मिलिहाल्छ हजुरले त्यसलाई इन्डोर्स गर्ने त हो हजुरलाई जस्तो पक्राउँदै नपक्राउ त भनेको अदालतबाट त्यस्तो भएकै भनेकै छैन नि त कसैलाई त्यस्तो छ भने हजुर जरुरी पक्राउ परिदिनु पऱ्यो अब मैले जरुरी पक्राउ इस्यु गराएको छु भने त्यसलाई इन्डोर्स गर्ने हो के गाह्रो छैन मलाई त केही गाह्रो लागेको छैन कतिपय रविन्द्रजी कतिपय अपराधीहरू राजनीतिक पार्टीले संरक्षण गर्न खोज्दाखेरि अपराधी नजिक तपाईँहरू पुग्न सक्नुहुन्न भन्ने खालको कुरा हुन्छ म यहाँलाई गम्भीर मुद्रामा पार्न खोजेको होइन है फेरि होइन अब यो पनि कस्तो भने ओल्ड सेयिङ हो क्या कुन छ त कुन चाहिँ पोलिटिकल पार्टीले योलाई चाहिँ बच्चा बनाएको आएको चाहिँ ल रविन्द्रजी तपाईँले यहाँ अहिले चाहिँ फल्नलाई चाहिँ किन यो केस चाहिँ यसरी खुलेआम हिँडिरहेको छ तपाईँले सम्हाल्न सक्नुहुन्न भने कुन छ कुनै केस छ त रूपन्देहीको भन्न नमिलेको होइन हजुर मिडिया पर्सन सोध्नुहोस् न हजुर मिडिया पर्सनको मान्छे खेमराजी हजुर भन्नुहोस् न यो मान्छेलाई तपाईँले चाहिँ यसरी चाहिँ खुलेआम हिँडिरहेको छ यसले यो अपराध गरेर तपाईँका मुद्दा छ भने कुनै केस छ त राष्ट्रिय मिडियाहरूमा राष्ट्रिय उसमा देखिएका जुन त्यता अहिले नजाउँ आइएम टकिङ ओन्ली अबाउट रूपन्देही यस्तो खालको कुरा नै आउँछन् त्यस्तो स्थितिमा तपाईँलाई त्यो विषयमा अब सम्बन्धित ठाउँको जहाँ छन् त्यहीँ होला कुरा होला मेरो आफ्नो त आफू त्यस्तो अवस्थामा यहाँलाई अप्ठ्यारो पर्छै पर्दैन भन्ने कुरा हो खास त्यो मलाई अनुभव छैन मलाई त्यस्तो अहिले परेको पनि छैन अनुभव नहोस् भन्ने पनि छैन मलाई परेकै छैन परेपछि त हेर्नु त्यतिखेर फेरि हामीलाई इन्टरभ्यू दिन अब जस्तै तपाईँको उद्देश्य अब लक्ष्य हुन्छ नि अब बाँकी रहेको समयमा यी कुराहरू पुरा गरेर म जान पाए हुन्थ्यो भन्ने केही छ रूपन्देही जिल्लाको हकमा कुरा गर्नु रूपन्देहीको हकमा राम्रो एकदमै छोटो समयमा प्रगति भएको जिल्ला भएको हिसाबले हाम्रो यहाँ यो बिजनेस हब भएको जिल्ला पनि हो बुटवलदेखि भैरवासम्म र हामीले भेरी स्पेसल्ली हाम्रो जोडिएको मित्र राष्ट्रको पर्यटकहरूलाई हामीले एट्र्याक्ट गर्न सक्नुपर्छ र राम्रो धेरै चिजहरू हाम्रो एट्र्याक्सनको लागि दुइटा केबल कार यहाँ चले खुल्दैछन् यसको ठ्याक्कै हजुरको पछाडि कालिका पथ भनेको अलमोस्ट एउटा टुरिस्ट हब आइदर हाम्रो यहीँ नेपालको टुरिस्ट या चाहिँ विदेशी नै भनौँ भारत समेत विदेशीको टुरिस्टको हब भएको छ यिनलाई अब अहिलेको जेनेरेसन अब हामीभन्दा पछाडि अब हामीभन्दा लगभग 10 वर्ष पछाडि जेनेरेसन भनौँ यिनीहरूको के छ इन्ट्रेस्ट कस्तो खालको रिक्रिएसन चाहन्छन् कानुनको परिधिभित्र बसेर त्यस्तो खालको दिनलाई चाहिँ यहाँबाट हामीले चाहिँ प्रशासन प्रहरी प्रशासनले कस्तो समन्वय गरेर कस्तो त्यो इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ जान पाउँ भन्ने छ र अवान्छित अनवान्टेड अनटुवार्ड एक्टिभिटिजलाई जाने बेरसम्म चाहिँ अहिलेसम्म जसरी चाहिँ नियन्त्रणमा छ त्यसैमा राखिराखौँ र यसरी हाँसी खुसी जति बसियो अलमोस्ट म त अब सरुवाको फ्लाइङ मुडमा पनि छु म र जस्तो साथ सहयोग पाइरहेको छु त्यही साथ सहयोग चाहिँ पाइरहँ भन्ने अपेक्षा गर्छु एउटा तपाईँलाई सोध्नै पर्ने प्रश्न अहिलेको जेनेरेसन अहिलेको पिँढी प्रहरीमा सेवा गर्न कतिको इच्छुक देख्नुहुन्छ तपाईँले
ठ्याक्कै जे देख्नुभयो तपाईँ नजरले जे देख्नुभयो कतिपयले रुचि पनि लिएको अवस्था हुनसक्छ टेलिभिजन हेर्दाखेरि अहिले पछिल्लो जेनेरेसन त देखिया के छ भने मलाई लाग्छ संसारमा इभन मैले एकजना मभन्दा अग्रज अलि अफिसरसँग पनि मेरो कुरा भएको थियो हामी पहिला सँगसँगै पनि नजिक नजिक जोडिएको जिल्लामा पनि काम गरेका थियौँ सरकारी सेवामा चाहिँ संसारमै अहिले चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ घट्दो छ अरे सरकारी सेवामा संसारमा पनि घट्दैछ तर हाम्रो दुई वर्ष पछाडिको चाहिँ त्यो एप्लिकेन्ट्स जुन नेपाल पुलिसको इन्सपेक्टर असैमा भर्ने हेर्दाखेरि पुलिसतिर चाहिँ राम्रै छ सेटिस्फ्याक्ट्री छ त कहीँ कहीँ हामीले अब सोच्नुपर्ने अवस्था कहाँ देखिरहेको छु भने सायद हाम्रो छलफलमा म नेसनल पुलिस एकाडेमी पनि बसेँ लगभग 18-20 महिना त्यहाँ हाम्रो पनि छलफल यस्तै ब्रेन स्टर्मिङ हुँदाखेरि के थियो अब हिजो दुई वर्षको ब्याचलर थियो दुई वर्षमा बिए पास हुन्थ्यो होइन त्यसले गर्दा 25 वर्ष सेवाभित्र चाहिँ इन्सपेक्टरमा आयो हुन्थ्यो अहिले 4 वर्षको ब्याचलर छ त्यसले गर्दा कतै चाहिँ क्रिम चाहिँ छुटिरहेछन् कि बाहिर भन्नुभएको छ यसमा पनि के अमेन्डमेन्ट चाहिँ गर्नु जरुरी छ कि भन्ने खालको हुने भएको छ सायद भइ पनि रहेछ जस्तो लाग्छ मलाई त्यसको वर्कआउट तुइ छ नेपाल पुलिसको चार्मिङ चाहिँ मलाई घट्यो जस्तो लाग्छ नि कतै कतै अब युएन मिसनको घट्यो यो चाहिँ अलिकति मिसनमा चाहिँ जाने सङ्ख्या घटेको भएर पनि त्यो पनि अलिकति मान्छे सोच्न बाध्य भएको छन् कि र अर्को प्यारलले अहिले तपाईँ प्राइभेटतिर धेरै ठाउँहरू खुल्यो नि त पहिला पनि पहिला सरकारी ठाउँ सरकारी जागिर मात्रै भन्ने हुन्थ्यो जस्तो हामीले जागिर खाँदाखेरि त्यही थियो जस्तो अहिले अवसरहरू धेरै भएको हिसाबले अवसर अन्त छँदा यहाँ नभए नि यहाँ पनि अवसर छ भनेर मान्छेले दुई तिन ट्राई सँगसँगै ट्राई गरिरहेको हुन्छन् कि तर सकभर वर्दीमा ग्ल्यामर छ मान्छेको चाहिँ त्यो जेनेरेसन त्यो एजले चाहिँ कोही न कोहीले एक्चुली पुलिस र आर्मी ट्राई गरेकै हुन्छ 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 जस्तै यो अपराध नियन्त्रणमा देखिने चुनौतीहरू के खास अप्ठ्याराहरू के छन् खास अब ट्रेडिसनल्ली भन्दा अब एउटा हाम्रो हिरोपन्देको हकमा अलिअलि खुला बोर्डर पनि हो नियन्त्रणमा चुनौती नै त छैन त्यही त यो जिल्ला सहज छ यसको हकमा बोल्दा हिरोपन्देको हकमा बोल्दा त्यही हो अलिकति लजिस्टिक र कुराहरू अहिले मैले भने जस्तो हामी कहाँ मोटरसाइकल गाडीका कुराहरू अनि केही टेक्नोलोजीले सपोर्ट गर्ने कुराहरू अब हामीसँग भएको हाम्रो टेक्नोलोजीको सपोर्ट भनेको जस्तो त्यहीँ बाहिर हजुर त्यो सायद मलाई लाग्छ त्यहीँ इन्डियामा गयो भने सिडिआर चाहिँ प्रहरी लिन सक्छ जस्तो लाग्छ मलाई यहाँ हाम्रो धेरै प्रोसेसहरू छ प्रोसेस नियम क्रस गर्दाखेरि त्यसले कहिलेकाहीँ अलिअलि डिले भए जस्तो चाहिँ देखिन्छ तर त्यसको एकदमै ऱ्यापिड इम्प्याक्ट चाहिँ एकदम इमिडिएट इम्प्याक्ट चाहिँ परेको त देखिया छैन हाम्रो सपोर्ट गर्ने भनेकै हजुरले के भन्दाखेरि लजिस्टिक र उसैले हजुरको स्रोत साधन र टेक्नोलोजीले सपोर्ट गर्यो भने हामी काफी छौँ सफिसियन्ट काम गर्न सक्छौँ है मजाले सक्छौँ र अर्को कस्तो भने वर्किङ इन्भाइरोमेन्टमा जस्तो बस्ने र खाने ठाउँ भनेको त प्लेज द बिग रोल जस्तो एउटा प्रहरीले 14-15 घन्टा हाम्रो 8 घन्टा भनेर त हुँदैन 14-15 घन्टा काम गरेर कमसेकम सुत्ने ठाउँ राम्रो होस् खाने ठाउँ सरकारले दिएको रासन चाहिँ ठिक छ त्यसलाई पकाएर खाने बस्ने ठाउँ ठिक होस् र कमसेकम नुहाइधुवाइ गरेर मोजा सोजा राम्रोसँग धोएर सुत्न पाओस् त्यति भयो भने हामीले मजाले काम लिन सक्छौँ त्यो चाहिँ अब देश अनुसारको भइ पनि रहेछ हुँदै भएको छैन भने होइन भइ पनि भइरहेछ अझै त्यसलाई एक्सपेडाइट गऱ्यो भने अझै वर्किङ इन्भाइरोमेन्टले गर्दाखेरि जब मोटिभेसनमा चाहिँ सहयोग गर्छ त्यसले काम गर्नुमा अब हामीसँग धेरै समय बाँकी छैन खास गरी रविन्द्रजी र सँगसँगै तपाईँको यो जिल्लाको बसाइ पनि धेरै समय छैन भन्ने मैले सुनेको छु खास गरी हरेक प्रहरीमा प्रवेश गर्ने व्यक्ति एकपटक आइजिपी हुने सपना देख्छ क्या खास त्यो स्वाभाविक कुरा पनि हो अब हरेकको सपना स्वाभाविक हुन्छ त्यसलाई मान्नु पनि पर्छ तपाईँको लक्ष्य उद्देश्य म प्रहरी सङ्गठनभित्र रहिसकेपछि एउटा न एउटा महत्त्वपूर्ण काम गरेर जान्छु भनेर त पक्का बनाएन सपना त छिरिसकेको सोच त पाउनुपर्छ तर म त्यो सपनामा छैन त्यो सपनामा किन छैन भन्दा म कुनै एउटा मतलब 4 वर्ष केही महिना असैमा आइसकेर फेरि त्यसपछि इन्सपेक्टरमा आउँदा आएँ अब केही अहिले सुन्नमा आएका रूप हाम्रो प्रहरीमा यो सेवा अवधिका कुराहरू जुन छ त्यसको क्राइटेरिया कुराहरूमा त्यसमा केही अमेन्डमेन्ट भयो भने हेरौँ नत्र के भने के अरे कर्म गर्नु फलको आशा गर्नुपर्छ नि गीतामा कर्म गरेर पोजिटिभ एटिट्युड एकदम मनमा हरिराखेर गर्नुहोस् है म सबै प्रहरीलाई के भन्छु भने मनमा हरिराख्नुहोस् त्यहाँ माथि पनि छन् हेरे मान्छे पहिलो न्याय दिने मान्छे चाहिँ त्यो हाम्रो सिपाही नै पनि हो हामी त अझै धेरै पर हो सबभन्दा बिचरा जनताहरू आएर कसो भेटिन्छ पहिला सिपाही छ हल्दारसँग भेटिन्थ्यो बाटोमा सडकमा गेटमा भेटिन्थे होइन
तिनके व्यवहार होने बित्तिकै सर्भिस विथ इस्माइल त त्यहीँबाट सुरु भइसक्यो त, पुलिस माई फ्रेन्ड त्यहीँ भयो, सर्भिस विथ इस्माइल त्यहीँ भयो, समुदाय परिवार साझेदारी त्यहीँ भइसक्यो, त्यसले रिफ्लेक्सन के दिन्छ, मर्निङ सोज द डे, ताकि त्यसले त्यही न्याय दियो भने तिनीहरू हामी हाम्रो ढोकासँग त आउनै परेन। भन्न खोजेको के भने त्यहीँ धेरै कुरो समाधान हुन्छ, त्यहाँ आउँदैन आउनु उनीहरू नआउनु भन्न खोजेको पनि होइन। र सकारात्मक सोच राखेर कर्म गर्नु फलको आश नगर्नु भनेर राख्यो भने जहाँ माथि लेखाएको छ नि पहिले प्रावधमा जहाँ लेखाएको छ त्यहाँ पुगिन्छ। गलत गर्नु भएन, कुनै कुराको आशा लिएर लोभ लालचमा फसेर आफू नै बदनाम हुने कर्म गर्नु भएन भन्ने तर्क याद है। सकारात्मक सोच राखेर मनमा हरि राखेर मैले सेवा दिने यो वर्दी जनताको हो, यिनीहरूकोबाट सबै लाज मात्रै सोच गरेर राखेर काम गर्नु त आफै हुन्छ, अरू भने केही गर्नै पर्दैन। सोचै सतह सकारात्मक राख्ने, मनमा हरि राख्ने, म वर्दी जनताको भने सोचे जस्तो त्यसै राम्रो काम गरिन्छ त। कमसेकम दुई मिनट बिहान उठ्दाखेरि जहिले पनि प्रभु जहिले आज चाहिँ राम्रो काममा मेरो ध्यान जाओस् है, कसैलाई सबैको गुनासो सुन्न सकौँ, कसैप्रति पक्षपात नहुँ भन्ने कुरो एक बिहान एक मिनट ध्यानमा चाहिँ यसो चाहिँ भगवान्लाई सम्झे भइहाल्छ, दिनभरि राम्रो गरिहालिन्छ त्यतिपछि। अब अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जहाँ सामाजिक सञ्जालको माध्यमबाट तपाईँ हाम्रो संवादलाई हेरिराख्नु भएको छ, आम नागरिक जनतासँग अझै प्रहरी घुलमिल हुन सकेन भन्ने खालको कुरा पनि अझै बुढ्छ समाजमा। प्रहरी भनेपछि त्राहीमान हुने वातावरण अहिले पनि छ। समग्र नागरिकलाई तपाईँ टेलिभिजनको माध्यमबाट के भन्न चाहनुहुन्छ? आदरणीय श्रोताहरू, दर्शकहरू, यो सबभन्दा पहिला के बुझिदिनु पऱ्यो भने यो प्रहरी भनेको चाहिँ जनताको लागि राखेको, हामीले पहरा दियो भने हजुरहरू सुत्न पाउनुहुन्छ। सबभन्दा पहिला कुरो के बुझिदिनु पऱ्यो भने यो वर्दी हाम्रो हो, यो प्रहरी हाम्रो हो, यो हाम्रै लागि बस्या हो, र समाजमा विभिन्न सेक्टरबाट हामी विभिन्न कल्चरबाट आउँदाखेरि एउटै खालको व्यवहार सबैबाट एउटै आउँछ भन्ने छैन। हामीले विभिन्न खालको ट्रेनिङ दिएर होइन नेपाल सरकारले प्रहरी सङ्गठन दिएर एउटैमा हाल्न त खोजी ढाली प्रयास गरिरहेको छ, काहीँ न काहीँ त बेला बेला बेलामा सुन्नुपर्छ। जसरी हजुरहरूले चाहिँ हजुरहरूले ब्लाइन्डली प्रहरीलाई जति बेला पनि चौबिसै घन्टा प्रहरी छ एकदम ब्लाइन्डली विश्वास गर्दा हुन्छ। काहीँ हुनसक्छ हामीबाट भएका गल्तीहरू छन् भने हाम्रो उजुर गर्ने ठाउँहरू पनि छन्, र मेरो अहिले हजुरहरूलाई यसैबाट टिभीबाट भन्छ, मेरा पनि कमजोरीहरू हुनसक्छन् छन् पनि होला, छ भने मेरो पनि उजुरबाजु गर्ने ठाउँ छन्, होइन भने तपाईँले आज टिभीमा त यस्तो भन्नुभएको थियो नि सर भने केही छ हजुरको गुनासो छ भने फेरि आउँदा पनि हुन्छ। मेरो मात्र विषयमा होइन, सम्पूर्ण रूपन्देही जिल्लाका कोही पनि प्रहरीको विषयमा आउनु हुँदाखेरि पनि सहस्र हामी स्वीकार्छौँ, कुनै त्यस्तो कमजोरी भएको छैन, हामी त्यसलाई फेरि करेक्सन गर्छौँ। र प्रहरी हजुरहरूकै हो र जनताकै लागि भने राखेको, र हर प्रहरीले हजुरहरूकै त करबाट हजुरहरूकै त्यो पसिनाबाट खाएको यसबाट हामी चाहिँ यसो वर्दी लाएर गाडी घोडा चढेर हिँडिरहेको छौँ, र यो प्रहरी हाम्रो भने सोध दिनुहोला। र जसरी सद्भाव अहिलेसम्म राखिराख्नु भएको छ रूपन्देही प्रहरीलाई, मैले केही छैन, एकदम हामी आभारी छौँ, जिल्ला प्रहरीकारले यहाँको रूपन्देहीवासीप्रति एकदम आभारी छ। यस्तै साथ सहयोग, यस्तै माया ममता, यस्तै सम्बन्ध हाम्रो रहिरहोस्, यही कामना गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् खेमराजी, यत्रो चाहिँ हजुरले मौका दिएर मेरो कुरा पनि यो टिभी मार्फत जनतासँग राख्न पाएँ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म तथा रूपन्देही जिल्ला परिवार तपाईँप्रति आज आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही जिल्ला प्रहरी प्रमुख रविन्द्र रेग्मीसँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।